प्रतिनिधि सभा र प्रदेश सभाका माननीय सदस्यज्यूहरू, स्थानीय तहका जनप्रतिनिधिज्यूहरू, मञ्चमा आसीन अतिथिगण र यो कार्यक्रममा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण युवा विद्यार्थी र तपाईँ सम्पूर्ण अग्रज कमरेडहरूलाई म नेपाल कम्युनिस्ट पार्टी नेकपा केन्द्रीय कमिटीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्दछु। म सबैभन्दा पहिला आज माघ 16 गते हामी माघ 16 गतेलाई शहीद दिवसको रूपमा मनाउने गर्छौं र हामी यो शहीद दिवसको दिन प्रतिज्ञा गर्ने गर्छौं। शहीदहरूले हामीलाई जुन बाटो देखाउनु भएको छ त्यो बाटोलाई हामी बिराउँदैनौं। त्यो बाटोमा हामी निरन्तर इमानदारीताका साथ लक्ष्य भेदन गर्ने गरी हामी हिँड्छौं भनेर हामीले प्रतिज्ञा गर्ने गर्छौं। म यो कार्यक्रममा हामी सबैको तर्फबाट प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। समयले हामीसँग त्यो अझै ठूलो प्रतिबद्धताको माग गर्यो। समयले हामीसँग अझै धेरै इमानदारीताको माग गर्यो। समयले हामीसँग अझै धेरै क्रियाशीलताको माग गर्यो। मैले सम्झन्छु हामीले हाम्रा शहीदहरूको जीवनी पढेका छौं। गंगालाल श्रेष्ठ त्रिचन्द्र क्याम्पसको विद्यार्थी हुनुहुन्थ्यो। गंगालाल श्रेष्ठ काठमाडौँको सबभन्दा मध्य भागको उहाँ नागरिक हुनुहुन्थ्यो। गंगालाल श्रेष्ठलाई जीवनमा के लाउँ र के खाउँ भन्ने कुराको समस्या थिएन। उहाँको पिताजी आफै व्यापारी हुनुहुन्थ्यो। गंगालाल श्रेष्ठ अरु कुनै काम गर्ने अवस्था नभएको मान्छे हुनुहुन्थेन। तर गंगालाल श्रेष्ठलाई तत्कालीन शासकहरूको निरङ्कुशताले उहाँलाई पोल्यो। तत्कालीन शासकहरूको जनतालाई रैती र आफूलाई मालिक ठान्ने त्यो प्रवृत्तिले उहाँलाई पोल्यो र आम नेपाली जनताहरूको दुःख पीडा र अभावले ग्रस्त जिन्दगीले उहाँलाई पिड्यो। राणा शासनहरूको जर्जर त्यो निर्ममताले गंगालाल श्रेष्ठहरूलाई पोल्यो र गंगालाल श्रेष्ठ राणा विरोधी क्रान्तिमा होमिनुभयो। राणा विरोधी क्रान्तिमा होमिँदा उहाँ जेल पर्नुभयो। उहाँ जेल पर्दै गर्दाखेरि उहाँकी श्रीमती हसिना श्रेष्ठ गर्भवती हुनुहुन्थ्यो। उहाँलाई फाँसी दिनुभन्दा केही दिन अगाडि मात्रै हसिनाले आफ्नो सन्तानलाई जन्म दिनुभएको थियो। गंगालालले सन्तानको मुख हेर्न पाउनु भएको थिएन। गंगालालका अगाडि आफ्नो परिवारभित्रको त्यो असाध्यै संवेदनशील र असाध्यै त्यो माया विक्षेणलाई अगाडि राखेर तत्कालीन शासकहरूले माफी माग्नका लागि अनेकौं कोसिसहरू गरे, माफी मगाउनका लागि। तर गंगालाल श्रेष्ठ झुक्नु भएन। गंगालाल श्रेष्ठले भन्नुभयो, मेरा लागि पुष्पलालले देखाउनु भएको बाटो, मेरा दाजु पुष्पलालले देखाउनु भएको बाटो, मैले त्यो बाटोमा हिँड्नु पर्छ। मैले पुष्पलालले देखाउनु भएको बाटोमा हिँड्छु भनेर उहाँले भन्नुभयो र आफ्नो सन्तानलाई उहाँलाई फाँसी दिन भनेर हिँडाउँदै गर्दा घर बाहिर निकाल्न लाएर अलिकति उज्यालो मुख हेरेर उहाँ गएर फाँसीको फन्दामा चढ्नुभयो। अरु 3 जना शहीदहरू त्यसै गरी चढ्नुभयो फाँसीको फन्दामा। यहाँहरूले कल्पना गर्नुहोस्, युवा भनेको त्यस्तो हुन्छ। युवा भनेको त्यो बलिदानीले भरिएको मस्तिष्क हुन्छ। आज हामी देख्दैछौँ यो खालको युवाहरूलाई, यो खालको विद्यार्थीहरूलाई, इतिहासमा गंगालालबाट प्रेरित युवाहरूलाई, विद्यार्थीहरूलाई आज अहिलेको सत्ताले हामी सत्ताको भत्ता दिन्छौँ भनेर आफूतर्फ आकर्षित गर्ने, अपमान गर्ने त्यो प्रयत्न गरिँदैछ। मैले यो सन्दर्भमा आजको सत्ताको कुनै पनि खालको प्रलोभनमा नपरिकन, आजको सत्ताको कुनै पनि खालको दबावमा नपरिकन, आजको सत्ताको कुनै पनि खालको दमनबाट नतर्सिकन यो प्रतिगमन विरुद्धको आन्दोलनमा लड्नका लागि तपाईँ काभ्रेका युवा विद्यार्थी साथीहरूलाई प्रेरणा मिलोस्। म यहाँहरूलाई हृदयदेखि शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय कमरेडहरू, आज हामी अप्ठ्यारो परिस्थितिमा छौँ। अगाडिको वक्ताहरूले धेरै कुरा राख्नुभयो। आज म सम्झिरहेको छु कम्युनिस्ट हुनु भनेको के हो। कम्युनिस्टका नाउँमा आज हामीले कार्ल मार्क्सले कम्युनिस्ट घोषणापत्र लेखेदेखि आजको इतिहासलाई हेर्यौं भने संसारभरका धेरै पुस्ताहरूले, संसारका धेरै मान्छेहरूले कम्युनिस्ट आदर्श रोजे, कम्युनिस्ट आदर्शलाई पछ्याए। कम्युनिस्ट हुने नाउँमा जिन्दगीका अनेकौं दुःखहरू झेले, अनेकौं कष्टहरू झेले र कम्युनिस्ट हुने नाउँमा
जस्ता सुकै अप्ठ्याराहरूलाई पनि झेले र एउटा मानक स्थापित गरे। कम्युनिस्ट हुनु भनेको प्रगतिशील हुनु हो। कम्युनिस्ट हुनु भनेको अझै अगाडितर्फको बाटो देख्नु हो। कम्युनिस्ट हुनु भनेको उज्यालोलाई मन पराउनु हो। कम्युनिस्ट हुनु भनेको दुखी गरिबहरूलाई सम्मान गर्न सिक्नु हो, श्रमिकहरूलाई सम्मान गर्न सिक्नु हो। कम्युनिस्ट हुनु भनेको अझै सामान्य भाषामा भन्नुहुन्छ भने कम्युनिस्ट हुनु भनेको इमानदार बन्न सिक्नु हो। कम्युनिस्ट हुनु भनेको श्रम गर्न सिक्नु हो। कम्युनिस्ट हुनु भनेको आफूभन्दा ठुलालाई आदर सम्मान गर्न सिक्नु हो। कम्युनिस्ट हुनु भनेको आफू जिम्मेवार नागरिक बन्न सिक्नु हो। आज तपाईले मुलुकमा कस्तो मानक स्थापना गर्न खोजिँदैछ? तपाईले हाम्रो देशको सन्दर्भमा हेर्नुभयो भने 2017 सालमा तत्कालीन राजा महेन्द्रले प्रजातन्त्रमाथि कु गरे। प्रजातान्त्रिक अधिकारहरू खोसे जनताको। राजाले गरेको त्यो कुलाई तत्कालीन कम्युनिस्ट पार्टीका महासचिव केशरजंग रायमाझीले राजाले चालेको यो राष्ट्रवादी कदम हो भनेर उनी राजाको कदमको समर्थन गर्दै उनी दरबार छिरे। त्यति बेला पार्टीको महासचिव नै दरबार छिर्दा पार्टीको महासचिव नै पार्टी हो भनेर त्यति बेलाको कम्युनिस्ट पार्टीको अरू नेताहरूले भनेको भए आज कम्युनिस्ट प्रतिको मानक के बन्थ्यो होला? कम्युनिस्ट हुनु भनेको प्रगतिशील हुनु हो। कम्युनिस्ट हुनु भनेको लोकतान्त्रिक हुनु हो। कम्युनिस्ट हुनु भनेको जनताको शासन व्यवस्थालाई मान्ने हुनु हो भन्ने कुराको मानक उही बेला भत्किने थियो। र कम्युनिस्ट हुनु भनेको दरबारिया हुनु हो। कम्युनिस्ट हुनु भनेको सामन्तहरूको सेवक हुनु हो। कम्युनिस्ट हुनु भनेको देशप्रति गद्दारी गर्नेहरूलाई काँधमा बोक्नु हो भन्ने कुराको मानक स्थापित हुन सक्थ्यो। तपाईले हेर्नुस्, आज हामी त्यही बिन्दुमा उभिएका छौँ। आज हामी ठ्याक्कै यही बिन्दुमा उभिएका छौँ। आज केपी ओलीले जे गर्नुभयो, केपी ओलीले जे कदम चाल्नुभयो, हामीले यो कदमलाई समर्थन गर्ने र यसका विरुद्धमा हामी नउत्रिने हो भने इतिहासमा कम्युनिस्ट हुनु भनेको के हो भनेर हाम्रा सन्तानहरूले पढ्नेछन्। कम्युनिस्ट हुनु भनेको फेरि पनि सामन्त हुनु हो। कम्युनिस्ट हुनु भनेको गद्दारहरूको सेवक बन्नु हो भनेर पढ्नेछन्। हामीलाई इतिहासमा यो कलङ्क मन्जुर छैन। त्यसैले हामी यो आन्दोलनमा समाहित छौँ। यो प्रतिगमन विरुद्धको आन्दोलनमा हामी समाहित छौँ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँ युवा र विद्यार्थी हुनु भनेको अझै फरक कुरा हो। युवा र विद्यार्थी हुनु भनेको युवा र विद्यार्थी र कम्युनिस्ट विचारधारा सहितको युवा र विद्यार्थी हुनु भनेको अझै गर्वको कुरा हो, अझै फराकिलो कुरा हो। यहाँहरूलाई थाहा छ, हाम्रो आन्दोलनको इतिहासलाई हेर्नुभयो भने युवा र विद्यार्थीहरू सबैभन्दा निस्वार्थी हुन्छन्। युवा र विद्यार्थीहरूमा जोस हुन्छ, जागर हुन्छ, देशप्रतिको माया हुन्छ, निस्वार्थ हुन्छ र युवा र विद्यार्थीहरू निडर हुन्छन्। त्यसैले पाको पुस्तालाई पनि लाग्ने गर्छ। यी सम्पूर्ण कुराहरूमा युवाहरू के भन्दैछन्, विद्यार्थीहरू के भन्दैछन्? जब युवा र विद्यार्थीहरू सही भन्दैछन् भन्ने लाग्यो भने पाको पुस्ता पनि युवा जस्तै भएर अगाडि बढ्छ, युवा जस्तै भएर सङ्घर्षको नेतृत्व गर्छ। तपाईलाई थाहा छ, अनेरा सबिउ र युवा सङ्घको योगदान हाम्रो सम्पूर्ण इतिहासमा असाध्यै महत्त्वपूर्ण छ। म साथीहरूलाई सम्झाउन चाहन्छु, त्यो इतिहासको विरासतलाई तपाईहरूले निरन्तरता दिने मात्रै होइन, त्यसलाई अझै गुणात्मक बनाउनु पर्छ। यहाँहरूलाई थाहा छ, जति बेला मुलुकमा राणा शासन थियो, राणा शासनका विरुद्ध पनि युवाहरूको विद्यार्थीहरूको सङ्घर्षले महत्त्वपूर्ण भूमिका खेल्यो। पञ्चायतकाल जति बेला थियो त्यति बेला हाम्रा पार्टीहरू भूमिगत थिए। पार्टीहरू खुला हिसाबले आफ्ना गतिविधि गर्न पाउँदैनथे। खुला हिसाबले गतिविधि गर्न नपाउँदा तत्कालीन समयको अनेरा सबिउ पाँचौँ अनेरा सबिउ छैटौँ यो पञ्चायती व्यवस्था विरुद्धको खुला आन्दोलनको भाग थियो, सिंह थियो। उसले त्यो आन्दोलनको नेतृत्व गर्थ्यो र पार्टीहरूलाई भूमिगत हिसाबले पार्टीहरूले सङ्गठन बनाउँथ्यो। खुला हिसाबले उसले त्यसको नेतृत्व गर्थ्यो। प्रभावकारी, भरोसा लाग्दो, आश गर्न सकिने गरी त्यसको नेतृत्व गर्ने गर्थ्यो। जति बेला 2046 साल पछाडि हामीले बहुदल प्राप्त गऱ्यौँ, 2047 सालमा संविधान लेखियो। 2047 सालमा संविधान लेखिँदा तत्कालीन मालेले आफ्नो आलोचनाको 27 बुँदा सार्वजनिक गर्दै त्यो संविधानलाई समर्थन गर्यो। त्यस पछाडि हामी सँगैकै
त्यतिबेला नेकपा चौमा एकता केन्द्र हुँदै आएको यो पार्टीले तत्कालीन संविधानलाई मान्न सकिँदैन भनेर 51 सालबाट सशस्त्र सङ्घर्षको बाटो रोज्यो। हामी तत्कालीन एमाले हुँदै शान्तिपूर्ण सङ्घर्षको बाटोमा हिँड्यौँ। हामी समग्रमा आलोचनाका 27 बुँदाहरूका लागि हामी सङ्घर्षरत थियौँ। म तपाईलाई सम्झाउँछु, त्यतिबेला हाम्रो पार्टी संविधान मान्थ्यो, हाम्रो पार्टी संवैधानिक राजतन्त्रलाई मान्थ्यो र हाम्रो पार्टीलाई त्यसका विरुद्ध जान, त्यसका विरुद्ध निर्णय गरिहाल्न अप्ठ्यारो पनि मान्दै थियो। त्यतिबेला युवा र विद्यार्थीको जमात हो। हामीले पार्टीलाई तत्काल गणतन्त्रमा जाने निर्णय गर्नका लागि बाध्य बनायौँ। पार्टीले त्यसमा हामीलाई अहिले पनि धन्यवाद भन्छ। म तपाईलाई सम्झाउँछु, हामीले क्याम्पसमा मिनी जनमत सङ्ग्रह गऱ्यौँ गणतन्त्र कि राजतन्त्र भनेर। हामीले नेपालमा राजतन्त्रको सान्दर्भिकता कति भनेर नारायणजीको नाकै मुनि बसेर हामीले बहस गऱ्यौँ। त्यतिबेला हामी क्याम्पसका शोभिउका मोर्चाहरूलाई गणतन्त्रको आन्दोलनका लागि हामीले प्रयोग गऱ्यौँ र त्यो गर्दाखेरि पार्टीलाई पनि सजिलो भयो, छिट्टै गणतन्त्रमा जाने निर्णय गर्न सजिलो भयो। हामीले इतिहासमा साथै महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छौँ। अनेरा सोभिले गरेको छ, युवाहरूले गरेका छन्। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, आज अनेरा सोभिले इतिहासमा त्यो मात्रै काम गरेन। हामीले कहिल्यै पनि आफूलाई पार्टीको हामी सदस्य थियौँ। अनेरा सोभिका सदस्यहरू पार्टीका पनि सदस्य हुन्, तर अनेरा सोभिका सदस्यहरू पार्टीका मात्रै सदस्य होइन। तपाईँहरू विद्यार्थीको पनि नेता हो। त्यसैले तपाईँहरू युवाहरूको पनि नेता हो। कहिलेकाहीँ तपाईँले समर्थन गरेको पार्टी सरकारमा पुग्छ, तपाईँले समर्थन गरेको पार्टी सत्तामा पुग्छ, संसदमा पुग्छ। त्यति बेला तपाईँले उठाएका एजेन्डाहरू पार्टीले अनेक हिसाबले बोक्न मानेन, बोक्न अप्ठ्यारो भयो। तपाईँ हामीले देखेका सपनाको बाटोमा पार्टी हिँड्न सकेन भने यही युवा र विद्यार्थीको पङ्क्ति हो जसले निरन्तर औँला ठडाएर नेतृत्वका विरुद्ध खबरदारी गर्छ। यो भूमिका इतिहासमा साह्रै गर्व गर्न लायक भूमिका हामीले खेलेर आएका हौँ। आज हामीलाई खेद छ, यो जनसङ्गठनहरूले अनेरा सोभिले युवा सङ्घले केपी ओलीको विरुद्धमा यसै गरी समयदेखि नै खबरदारी गर्न सकेको भए आज केपी ओली यो गर्ने हैसियतमा पुग्ने थिएनन्। आज अनेरा सोभि र युवा सङ्घको एउटा पङ्क्ति, त्यो एउटा पङ्क्ति पार्टीको वाचडगको भूमिकामा रहने भन्दा पनि केपी ओली भन्दा चर्को केपी ओलीको कुरा गर्ने, पार्टी भन्दा चर्को भएर पार्टीको कुरा गर्ने, त्यो कुराले गर्दाखेरि आज पार्टीमा कसैले खबरदारी गर्न सकेन, कसैले नेतृत्वलाई चाहिँ औँला ठडाएर खबरदार भन्ने स्थिति नबन्दाखेरि आज गोकुल बास्कोटाहरू जन्मिए। त्यो नगर्न सक्दा आज महेश बस्नेतहरू जन्मिए। त्यो गर्न नसक्दाखेरि आज धेरै यस्ता पात्रहरू जन्मिए जसले कम्युनिस्ट हुनु भनेको सबभन्दा रुखो बोल्नु हो। कम्युनिस्ट हुनु भनेको मेहनत नगरिकन लुटेर खानु हो। कम्युनिस्ट हुनु भनेको परिश्रम नगरिकन मिलाएर कमिसन र भ्रष्टाचार गरेर खानु हो भन्ने मानक स्थापित गर्ने प्रयत्न गरे। हामी त्यसका विरुद्ध छौँ। तपाईँले सोच्नुहोस्, काभ्रेका सन्दर्भमा तपाईँ कम्युनिस्टको कुन मानकलाई मान्नुहुन्छ, केलाई कम्युनिस्टको मानक ठान्नुहुन्छ? गोकुल बास्कोटा कि कृष्ण प्रसाद सापकोटा? तपाईँले रोज्नुहोस्। आज परिचय के हो? यो मञ्चमा हुने पङ्क्ति कि गोकुल बास्कोटासँग हुने पङ्क्तिलाई तपाईँ कम्युनिस्ट देख्नुहुन्छ? यसैको आधारमा निर्णय गर्नुपर्छ र युवा र विद्यार्थीले यो भूमिका निर्वाह गर्न सक्यो भने अघि दीप शिखाजीले उठाउनु भयो, तपाईँहरूका मनमा तिमीहरू पनि ठिक छैनौ भन्ने लागेको होला भनेर उहाँले भन्नुभयो। यो हामीलाई पनि तपाईँहरूले हमेसा यो अगाडि बस्ने पङ्क्तिलाई पनि हमेसा खबरदारी गर्नुपर्छ। तपाईँले त्यहाँ उभिएर भन्नुपर्छ, हामीले भनेका सबै कुरा ठिक हुँदैनन्। हामी पार्टीमा गएपछि, संसदमा गएपछि, सरकारमा गएपछि युवाका मुद्दा बिर्सिन सक्छौँ, विद्यार्थीका मुद्दा बिर्सिन सक्छौँ, महिलाका मुद्दा बिर्सिन सक्छौँ, दलितका मुद्दा बिर्सिन सक्छौँ। त्यति बेला तपाईँले हामीलाई तानेर त्यो मुद्दामा हिँडाउने कोसिस गर्ने ल्याकत अनेरा सोभिले राख्नुपर्छ, युवा सङ्घले राख्नुपर्छ। अनि मात्रै पार्टी जस्तो हुन्छ। त्यसका लागि म तपाईँलाई अनुरोध गर्छु। होइन भने केपी शर्मा ओलीले नेतृत्व गरेको अहिलेका समानान्तर कमिटीहरूमा बस्ने मान्छे र तपाईँ हामीमा फरक हुँदैन। यो आलोचनात्मक चेत तपाईँले राख्नुपर्छ। म अनुरोध गर्न चाहन्छु। आज हामी देख्दैछौँ, आज
कमिटीहरू बनाइदैछन्। पार्टीको नाममा देशैभरि समानान्तर जनसङ्गठनहरू बनाइदैछन्। अझ भनिँदैछ कम्युनिस्ट पार्टीमा लागेका मान्छेहरू पद बिना बस्न सक्दैनन्, पद भनेपछि मर्यादा गर्छन् भनेर आफू जस्तै ठानिँदैछ र केन्द्रीय कमिटीमा 1500 पुर्याएर मान्छे पद दिए पछाडि बस्छ भन्ने त्यो भ्रमलाई स्थापित गर्न खोजिँदैछ। जिल्ला कमिटीहरू विधानले तोकेको भन्दा बढी 500-700 को राखेर पद बाँडे मात्रै मान्छे बस्छ भनेर मान्छेलाई अपमान गर्ने, कमजोर ठान्ने त्यो प्रयत्न गरिँदैछ। त्यसैले म साथीहरूलाई अनुरोध गर्न चाहन्छु, कुनै भ्रममा पर्न जरुरी छैन। आज तपाईँ हामीले व्यक्तिगत गाली गलौज गर्न पनि जरुरी छैन। अबको राजनीति तपाईँ हेर्दै जानुहोस्। अबको राजनीति हामीले एउटा कुरा क्लियर गरिसकेका छौँ, हामीलाई कम्युनिस्ट केपी ओली कम्युनिस्ट लागेन, माधव नेपालहरू कम्युनिस्ट लाग्यो, प्रचण्डहरू कम्युनिस्ट लाग्यो। हामीले फाइनल कुरा भनेका छौँ। त्यो भनेपछि हामीले धेरै कुरा भन्नु पर्दैन। तर अब आज हामी देख्दैछौँ अब यो हाम्रो राजनीति अब एजेन्डामा केन्द्रित हुनेछ। किन केन्द्रित हुनेछ? तपाईँलाई म अनुरोध गर्न चाहन्छु, हामीले यो संविधान मार्फत 4वटा कुरालाई संस्थागत गरेका हौँ। गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता र समावेशितालाई हामीले संस्थागत गरेका हौँ। आज केपी ओलीले चालेको यो कदमले यिनै एजेन्डाका विपक्षमा हुनेहरू खुसी छन् र आज मूलत केपी ओलीले गरेको संसद विघटनबाट केपी ओलीको सरकारी गुट र हिजोका राजावादी र आज राजा आऊ देश बचाऊ भनेर हिँडिरहेका मान्छेहरू खुसी छन्। उनीहरूको एउटा कित्ता भएको छ, गणतन्त्रवादीहरूको अर्को कित्ता भएको छ। आन्दोलनका उपलब्धिहरूलाई जोगाउनेहरूको एउटा कित्ता भएको छ, आन्दोलनका उपलब्धिहरूलाई प्रहार गर्नेहरूको एउटा कित्ता भएको छ। त्यसैले हामीले भ्रम राख्न जरुरी छैन। आज हामी सुन्दैछौँ मदन भण्डारीको नाम कसले लिँदैछ, जनताको बहुदलीय जनवादको नाम कसले लिँदैछ। आज भ्रम सिर्जना गर्न खोजिँदैछ। केपी ओली मदन भण्डारी प्रति बढी इमान्दार छन्, केपी ओली जबरजस्ती बढी इमान्दार छन् भन्ने खालको भ्रम सिर्जना गर्न खोजिँदैछ। म आदरणीय कमरेडहरूलाई अनुरोध गर्न चाहन्छु, हामी मदन भण्डारी प्रति इमान्दार छौँ, पुष्पलाल प्रति हामी इमान्दार छौँ, मनमोहन प्रति हामी इमान्दार छौँ। हामी सँगसँगै 2075 साल जेठ 3 गते केपी शर्मा ओली र कमरेड प्रचण्डको अगुवाईमा भएको पार्टी एकीकरणको पक्षमा छौँ। त्यो एकतालाई हामी सँगै लैजान चाहन्छौँ। हामीले विचारको सन्दर्भमा कुरा गर्दा हामी त्यो पार्टीको एकताका सन्दर्भमा केपी ओलीले सहित हस्ताक्षर गरेर जे निर्णय भएको छ हामी त्यो निर्णयको पक्षमा छौँ। हामी सोच्छौँ केपी ओली तपाईँ को पक्षमा हुनुहुन्छ? तपाईँले हिजो निर्णयमा हस्ताक्षर गर्दा जनताको बहुदलीय जनवादको अन्तर्वस्तु 21औं शताब्दीको जनवादका अन्तर्वस्तुहरूलाई स्वीकार गर्दै अब हामी समाजवाद उन्मुख जनताको जनवादमा जान्छौँ भन्ने कुरा स्वीकार गर्नुभएको छ। हामी आधिकारिक पार्टी हुनुको नाताले, सूर्य चिन्हको झन्डा बाहक हुनुको नाताले हाम्रो आजको सैद्धान्तिक वैचारिक बाटो त्यही बाटो हो जुन बाटो जबजले निर्देशित गरेको छ र त्यो अन्तर्वस्तुलाई स्वीकार गरेको छ। आज जब मुखको भाषणले, मुखको भक्तिगानले जब हो कि होइन भन्ने कुरा प्रमाणित हुँदैन। म तपाईँलाई एउटा अनुरोध गर्न चाहन्छु, जनताको बहुदलीय जनवादमा मदन भण्डारीले जहिले पनि सचेत भएर एउटा कुरा लेख्नु भएको छ, कम्युनिस्ट आन्दोलन या त जडसूत्रवादीहरूले सके, या त तानाशाहहरू आन्दोलन भित्रैबाट जन्मेर सके, या गोर्बाचोभहरू जन्मेर सके, या पोलपटहरू जन्मेर सके, या नेपालकै सन्दर्भमा हेर्नुहुन्छ भने मोहन विक्रम सिंहहरूको जडताबाट अल्मलियो। उहाँले भन्नुभयो यो जडसूत्रबाट पनि पार्टी बचाउँ र कम्युनिस्ट पार्टीमा तानाशाहहरू आउन नदिउँ। त्यसैले उहाँले भन्नुभयो 5औं महाधिवेशनमा जडसूत्रवाद र विसर्जनवादको अन्त्य गरौँ, मार्क्सवादको सृजनात्मक प्रयोग गरौँ भन्ने नारा सहित जनताको बहुदलीय जनवादलाई अगाडि सारियो र त्यहाँ उहाँले लेख्नुभयो कम्युनिस्ट आन्दोलन भित्रबाट तानाशाहहरू नजन्मिउन् भनेर त्यो होसियारीका साथ जनताको बहुदलीय जनवादका थप 14 विशेषता भनेर लेखिएको छ। त्यो 14 विशेषतामा नम्बर 1 संवैधानिक सर्वोच्चता, नम्बर 2 विधिको शासन, नम्बर 3 बहुमतको सरकार अल्पमतको प्रतिपक्ष, नम्बर 4 आवधिक निर्वाचन, नम्बर 5 शक्ति पृथकीकरणको सिद्धान्त गर्दै 14 वटा कुरा लेखियो। आज हामी केपी ओलीलाई सोध्न चाहन्छौँ, जनताको बहुदलीय जनवादले हामीलाई तानाशाह
नबन्नका लागि, हामीलाई अलोकतान्त्रिक नबन्नका लागि रोक्नका लागि लेखिएको नम्बर 1 मा लेखिएको संवैधानिक सर्वोच्चताका पक्षमा तपाईँ हुनुहुन्छ कि हामी छौँ? हामी सोध्न चाहन्छौँ, तपाईँ संवैधानिक सर्वोच्चताको पक्षमा हुनुहुन्थ्यो भने यो संसद तपाईँले असंवैधानिक हिसाबले विघटन गर्नुहुन्न थियो। विधिको शासनलाई तपाईँ मान्नुहुन्थ्यो भने असंवैधानिक हिसाबले तपाईँ यो गर्नुहुन्न थियो र तपाईँ रुल अफ ललाई मान्नुहुन्छ भने तपाईँले यो गर्नुहुन्न थियो। आज हामी देख्दैछौँ केपी शर्मा ओलीले पार्टीभित्र विधान नमान्ने, मुलुकमा संविधान नमान्ने, योभन्दा अराजक, योभन्दा तानाशाह को हुन्छ? त्यसैले तपाईँले कुनै भ्रम राख्नु पर्दैन। पूर्व नेकपा एमालेका कमरेडहरूमा भ्रम छ भने तपाईँहरू ढुक्क हुनुहोस्। जनताको बहुदलीय जनवादलाई निष्ठाका साथ मदन भण्डारीको मृत्यु पछाडि बोक्ने नेता माधव नेपाल हो। माधव नेपालले 15 वर्षसम्म आफू पार्टी महासचिव हुँदा त्यही सिद्धान्तको आधारमा त्यो पार्टीलाई त्यो ठाउँमा पुर्याउनु भएको र आज केपी ओलीले राज गर्न पाउनु भएको हो। त्यसैले हामी यही लिगेसी बोक्छौँ। हामी एकताको बेलामा नेकपा माओवादीले सञ्चालन गरेको तत्कालीन जनयुद्ध र हामीले सञ्चालन गरेको शान्तिपूर्ण सङ्घर्षको त्यो फ्युजनलाई हामीले जसरी आज कम्युनिस्ट आन्दोलनको मूलधार बनाएका छौँ त्यो धारप्रति हामी इमान्दार छौँ। हामी मदन भण्डारीलाई साक्षी राखेर इमान्दार छौँ। हामी मनमोहनलाई साक्षी राखेर इमान्दार छौँ। हामी पुष्पलाललाई साक्षी राखेर इमान्दार छौँ। हामी कुनै बेइमानी गर्दैनौँ, छलकपट गर्दैनौँ। त्यसैले म तपाईँ सम्पूर्ण कमरेडहरू, युवा साथीहरू, तपाईँहरू सही ठाउँमा हुनुहुन्छ, सही एजेन्डाको पक्षमा हुनुहुन्छ। तपाईँलाई शिर निहुराउनु पर्दैन, शिर झुकाउनु पर्दैन। निर्धक्क भएर ठाडो शिर लगाएर नेकपा जिन्दाबाद भन्ने अभियानमा आउनुहोस्। केपी ओलीको प्रतिगमन मुर्दाबाद भन्ने अभियानमा सङ्गठित हुनुहोस्। यो पार्टी हामी बनाउँछौँ र आज जो भ्रमित भएर आज केपी ओलीको कदमको पछाडि लाग्नु भएको छ, जानेर नजानेर उहाँहरूलाई हामी आह्वान गर्छौँ, आउनुहोस्। इतिहासमा कालो पतिन नदिउँ, इतिहासलाई दिग्भ्रमित बन्न नदिउँ, इतिहासलाई हाम्रो वैचारिक बाटोमा हिँडाउने यो अभियानमा तपाईँ सहभागी हुनुहोस्। तपाईँ केपी ओलीको पछि लाग्नु भनेको मान्नुहोस्। तपाईँ 17 सालमा केशरजङ रायबाजीको पछि लाग्नुभयो। त्यसैले यो कलङ्कको पछि नलाग्नका लागि समेत म अनुरोध गर्दै म मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।